नेवारी खाना भनेको संसारको एउटा मात्र खाना जुनमा चाहिँ तन्त्र जोडिएको छ क्या सर। तन्त्र भने के हो भने तन्त्र तपाईँको तपाईँको फिजिकल तपाईँको बुझ्ने हो। तन्त्र भनेको त्यही हो होइन। तपाईँले आफूले अन्डरस्ट्यान्ड गर्नु तपाईँको के तपाईँको चक्रहरूदेखि मूलाधार चक्रदेखि लिएर होइन सबै तपाईँले बुझ्ने हो। अनि तन्त्र भनेकै साइन्स हो क्या तपाईँको। अनि त्यस तपाईँको त्यो तपाईँले समय पछि हेऱ्यो भने तपाईँको जुन चाहिँ कति मजाको कहानी छ क्या। अब पहिलाको चलन चल्तीमा के भने एउटा कुरा के पनि भनिन्छ भने काठमाडौँको बासिन्दा भयो, खोकनाको बासिन्दा, समवेयर सम द रेन्ट। महाभारतको पालामा पनि तपाईँको एउटा युद्ध लड्न गएको छन् होइन। अनि तपाईँको जुन त्यो कृष्णले टाउको काट्यो उसँग एउटा यस्तो बाण थियो, उसले बाण हान्यो भने चाहिँ त्यो रुखको पात हुन्छ, उसले चाहिँ एउटा पात खुट्टामुनिको त खुट्टामा लाएर हान्छ नि लास्टमा। त्यो बाण उसले चलाएको भए के हुन्थ्यो, सबै महाभारत लडाइँ एक दिनमै सकिन्थ्यो नि। त्यो एउटा बाणले नि घटाघट सकाइदिन्थ्यो नि त। लास्टमा कृष्णले छल गर्नु पऱ्यो। उसको पनि टर्म्स एन्ड कन्डिसन के थियो भन्दा होइन जुन पछि हार्छ त्यो पछिसँग म लड्छु भने। अब यता कौरव हान्न लाग्यो भने कौरवतिर लड्ने, पाण्डव त लडाइँ त कहिले पनि नसकिने भयो नि त। ऊ कहाँबाट गएको त भन्दाखेरि कुरा बुझ्दा त यहीँबाट गएको हो। अब तपाईँको इभन तपाईँको जुन हाम्रो यलम्बरको जुन टाउको छ नि त्यो चाहिँ तपाईँले हेर्नु भने तपाईँको यता कोटा भन्ने ठाउँमा राजस्थानको उता त्यहाँ गयो भने यलम्बर रहेछ क्या। त एकदमै मान्ने होइन। हाम्रो आकाश भैरव टाउको पनि यलम्बरको टाउको भन्छ नि त। महाभारत लडाइँमा लडेर चाहिँ सर गरेर उता गएको भन्ने एउटा सर्ट अफ स्टोरी छ होइन। अब त्यो पहिलाको किंवदन्ती अनुसार आकाश भैरव। अनि तपाईँको त्यो बेलामा त समवेयर समहाउ के हामी काठमाडौँको लोकलवासीहरू भने त्यो बेला अल्जेब्रा भन्ने कुरा थियो। तर अर्थमेटिक थिएन सर। ट्रिगोनोमेट्री अल्जेब्रा र सबैमा बनेको यो सबै यो मन्दिरहरू त्यसरी बनायो क्या सर। सबै अल्जेब्रा र तपाईँको जोमेट्रीको बेसमा बनाएको छ क्या। नेपालको झन्डा पनि तपाईँको जोमेट्रीको बेसमा बनाएको छ क्या। भनेपछि त्यो गर्दाखेरि एउटा कुरा हेर्नुहोस्, पुराणदेखि लिएर सबै कुरा तपाईँले हेर्नुभयो भने जहिले पनि सृजनात्मक रूपमा कलात्मक रूपमा देउताहरूभन्दा जहिले पनि अगाडि दानवहरू थियो क्या, यक्षहरू थियो, किन्नरहरू थियो क्या। देवीहरूलाई पनि सिँगार पटार गर्ने भनेको किन्नर र यक्षहरू हो क्या। अनि उनीहरूले गर्ने हो क्या देउताहरू भन्दा पनि। भनेपछि कता कता चाहिँ जुन हामी सोच्छ नि हामी चाहिँ समहाउ होइन हामी दानव राक्षस उनीहरूको त सन्तान हो क्या। त्यही भएर हाम्रो बलि दिने चलनहरू जुन छ नि सबै जुन छ नि समहाउ कनेक्टेड हो क्या। हामी त्यो रेसलाई गरेर त्यही भएर त हामी यति संस्कृतिमा धनी छौँ, सबै कुरा धनी छौँ नि त होइन। भन्दाखेरि तपाईँको अष्टमातृकादेखि मान्नेदेखि लिएर मानेश्वरीदेखि लिएर होइन। अब तपाईँको जयस्थिति मल्लले भनौँ न के अरे उसले कुमारीलाई एडप्ट गर्यो, मानेश्वरीलाई पन्छाएर ढोकामा पुर्याइदियो होइन। सबै कुराहरू हेर्ने हो भने त तपाईँको भनौँ न तपाईँको बाह्रको त्यही गयो भने बाह्रमा भने त्यहाँबाट 9 किलोमिटरमा त्यहीँनिर गढीमाई छ होइन। गढीमाई बलिदिन चलन कहाँबाट राजा हरिदेव सिंहले सुरु गरे। जातभात कहाँबाट आएको तपाईँको त्यही जातभात भनेको त्यहीबाट त हरिदेव सिंहले आएर यता बिहाबारी चलेपछि उसले फलो गराएको त हो नि होइन। भनेपछि तपाईँको अहिले पनि तपाईँको हेऱ्यो भने त पहिला मल्ल राजाहरूले चाहिँ के मल्ल राजाको बेलामा छेत्री बाहुनहरू थिएन, दरबारमा थियो नि होइन। त्यही बेला त तपाईँको त्यही बेला त थापा उसको जुन थियो नुवाकोटको लडाइँ लड्न जाँदाखेरि ऊ हारेर योसँग मिलाएको थियो, त्यो बौला थियो होइन। बौला थियो भने मल्ल राजा गएर उसलाई नै मारिदियो भने सकाएर कति गरेको जस्तो सकाएको स्टोरी छ नि त। त्यो मूल काजीहरू थियो नि त त्यो बेलामा कति यो कुराहरू हामी हेरौँ न हामी कुन कल्चरबाट आएको हो होइन। हामीले कसरी चाहिँ अब यो कल्चरलाई कसरी अघि बढाउन सक्छौँ होइन भनौँ न। त्यही भएर समहाउ समवेयर नेवारी खाना भने तन्त्र भएछ। तपाईँको जुन चाहिँ भटमास हुन्छ नि कालो भटमास मुसिया, त्यो मुसियाको चाहिँ के छ भन्दा तपाईँले हेर्नुभयो भने त्यो पहिला चाहिँ कस्तो त्यो चाहिँ राक्षसहरूलाई चाहिँ त्यो चाहिँ भैँसी दिनुपर्ने रे क्या, माहेस त्यो बराबरको दिनुपर्ने रे क्या। अब त्यो बराबरको दिन त साध्य भएन नि त त्यो त अब। अनि त्यसलाई तन्त्र मन्त्रबाट पहिला गुबाजुहरूले चाहिँ त्यो स्टोरी अनुसार चाहिँ गरेर चाहिँ ल यो कालो भयो त्यसलाई चाहिँ भैँसीको स्वरूप दिएर त्यसलाई रिप्लेसमेन्ट गर्दै हो क्या त्यो भटमास हालेको हुन्छ नि। अनि तपाईँको जस्तै अब नेवारी खानामा हेर्दाखेरि कति लजिक छ। तपाईँको लट्टे भोज खाँदाखेरि यस्तो खाना हेभी खानुपर्छ नि त। त्यो खाना खाँदा त अहिले साइन्सले पनि भन्छ तपाईँको भित्रबाट चाहिँ तपाईँको खानामा चाहिँ भित्रबाट एसिड यस्तो निक्लिरहेको हुन्छ, ब्याक्टेरिक एसिड भन्दा पावरफुल हुन्छ। बाहिर आयो भने मान्छे भन्छ त्यो खाना पाचन प्रणालीमा गइरहेको बेला हामी चिसो पानी खाँदा दबाउँछ नि त। तर तपाईँको त्यो प्योर ऐला यहाँबाट गएको सरर पोल्छ नि जाँदाखेरि प्लस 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 भनेको जस्तै है। त्यो त आगो त धन्काइदियो नि त, खाना पाचन बढ्यो नि त तपाईँको। अनि त्यत्रो खाना खाएर लास्टमा कसरी अमिलो भनेर पाउ खाने चलन छ नि। तपाईँको वास्तवमा तन्त्र फुड लजिकल फुड एकदमै चक्र खोलाउने सबै भनेको नै नेवारी खाना हो क्या। जस्तो यसमा छ नि सन्दीप सेफ, जस्तो नेवारी खानालाई हामीले 5वटा कोर्समा प्लेट गर्न सक्छौँ मजाले। सुरुवात त्यसको साइन्स र लजिकको पार्ट कस्तो हुनसक्छ सेफ? तपाईँको यस्तो छ, तपाईँको साइन्स र लजिकको पार्ट तपाईँको सुरुमा खाँदा लट्टेकै कुरा गऱ्यो भने तपाईँ सुरुमा खाँदाखेरि तपाईँ कसरी ब्रेकडाउन हुन्छ भन्दाखेरि यो कुरा चाहिँ तपाईँको आजभन्दा अगाडि चाहिँ द्वारिका होटेलबाट आजभन्दा 20-22 वर्ष अगाडि चाहिँ हाम्रो द्वारिका दासजीले चाहिँ बुझेर चाहिँ उहाँले जुन हेरिटेज भन्नु उहाँहरूको ठुलो योगदान छ र आज कृष्ण अर्पण भयो नि। कृष्ण अर्पण त्यही कोर्सलाई ब्रेकडाउन गरेर 15वटा कोर्स
होइन 30वटा कोर्स गरौँ भने मलाई थाहा छ मान्छे प्लेन चार्टर गरेर खाना आएको थाहा छ भनेपछि त्यो द्वारिकाले गरिसकेको कुरा हो उसले मात्र त्यो यत्रो 20 वर्ष उसले मात्र भिजन किन देख्यो त होइन अब त्यही द्वारिकामा हामी जाँदाखेरि तपाईँको बार्बिक्यू जाँदाखेरि उहाँले कसरी गरिदिएछ भन्दाखेरि त्यो तपाईँको स्यालेड बार जस्तो भनेर त्यही समयपछिलाई छुट्याइदिएछ क्या तपाईँको हुन्छ नि ब्ल्याक टाइप बिन्स भयो तपाईँको पालङको साग पालु भयो होइन सबै त्यो गरेर हुन्छ नि त्यो समयपछि सेटलाई उसले स्टार्टर बनाइदिएछ क्या त्यहाँनिर त्यो एउटा दिदी चाहिँ सेलरोटी मात्र बनाउनु होइन भनेपछि त्यही नेवारी खाना हो उसले त्यही आन्ध्र भुडीलाई पनि ओफुल्स भनेर उसले त्यहाँ गरिरहेछ भनौँ न अनि भनेपछि यो कुरा अरूले किन गर्न सक्दैन त हामी त उहाँहरूसँग रिलेसन गर्छ हामी त एक्चुअली भन्ने हो भने नेपाली खानालाई एउटा समहाउ व्हाइटमा मिचलिन स्टार रेस्टुरेन्ट भनौँ जेसुकै भनौँ न तपाईँको क्लास रेस्टुरेन्ट भनेर त एउटा द्वारिकालाई मानिन्छ नि त मान्छे सिक्ने गएर खान्छ नि त त्यो त हामीले त द्वारिकादासलाई त हामीले एक कुरा भन्ने हो भने हामीले फादर अफ के अरे टुरिज्म भनेर हामीले कर्ण साक्यलाई माने जस्तो भने हामीले त फादर अफ नेप्लिज ग्यास्ट्रोनोमी भनेर त हामीले द्वारकादासजीलाई मान्नुपर्छ किनभने उहाँले त्यो घर भत्काउँदाखेरिको झ्यालहरू हेरेर होइन म चाहिँ अन्चालाइटिस मान्छे हो नि त उहाँ त पढे लेखेको मान्छे हो नि त गाना बजाउनु हुन्थ्यो होइन एकदम हाइली टिचर बाहिर बसेर आएको मान्छे होइन राज संस्थानसँग भनौँ न सचिव लेभलमा गएर त्यो गरेको मान्छे उहाँले आएर त्यो घरबाट त्यो खालिरहेको होइन उसलाई त्यो हामीले रिप्लेसमेन्ट गरिदिएर उहाँले त्यो जम्मा गरेर होइन द्वारिका हामीलाई द्वारिका जाँदा चाहिँ त्यस्तो नलाग्ला विदेशीहरूलाई त एउटा कल्चर रिफ्लेक्सन हुन्छ नि त त्यो नेवारी एउटा राजदरबार जस्तो हो होइन त्यहाँभित्र गएर बसेर आनन्द फिल हुन्छ सिक्युरिटी किन भन्दाखेरि त यो जस्तो खाना र पेन्टिङ आर्टको कुरा गर्दाखेरि के सेप होइन जस्तो द्वारिकासको कुराकानी गर्दाखेरि चाहिँ यो चिजलाई कसरी इभ्यालुएट गर्न सकिन्छ सेप जसरी उहाँले तपाईँको चाहिँ जुन एउटा पुरातात्विक चिजहरूलाई पनि सँगसँगै क्यारी अन गर्नुभएको छ नि सेप होइन चाहे भवनमा चाहे होइन अरू चिजहरूमा होइन कस्टम्समा होइन यी विभिन्न कुराहरू होइन अनि तपाईँको त्यस्तो हो नि त द्वारिका आउनुभन्दा अगाडि त्यो पर्टिकुलरली त हेरिटेज होटल भन्ने थिएन नि त नेपालमा त्यो हेरिटेजले नेपालको कल्चर बुझ्ने त्यहाँ बस्ने होइन त्यहाँको जीवनशैली त्यहाँभित्र तपाईँको तेली इँटा बिछा छ अब तपाईँको बाथमा पनि ढुङ्गे धाराबाट पानी आउँछ सावरमा पनि ढुङ्गे धारा सानो राखेको छ अब उहाँले लोहा हिटी भनेर होइन 10वटा धारा तल राख्नु भएको छ भनेपछि यो सबै कुरा रेस्टुरेन्टको नाम हेर्नु न कृष्ण अर्पण होइन अब नेपालीमा जस्तै तपाईँको अङ्ग्रेजीमा हामी बोनापेटी भन्छौँ होइन बोनापेटी भन्छौँ होइन इन्जोय मिल भन्छौँ होइन अब बोनापेटी भन्छ तपाईँको कति राम्रो शब्द दिनुभएको छ हेर्नु न कृष्ण अर्पणम तथास्तुनम भन्छ नि खाना खानुभन्दा अगाडि संस्कृतमा कृष्ण अर्पणम तथास्तुनम भने मैले चाहिँ भगवान्लाई कृष्णलाई अर्पेर खाना खुवाएँ भने हो त कति मिठो छ हेर्नु न अब अहिले पनि त मान्छे कृष्ण अर्पणको मिनिङ बुझेको छैन नि त भन्दा मेरो लागि त मैले देखेको चाहिँ नेपाली कल्चर ग्यास्ट्रोनोमीको कुरा गर्नुहुन्छ भने फादर अफ नेप्लिज ग्यास्ट्रोनोमी भनेको चाहिँ मेरो लागि चाहिँ त्यो बेलामा भिजन लिएर जुन बेला हामी सानो थियो मान्छेले बुझेको थिएन गरेर उहाँले गरेर भनेको त मेरो लागि त द्वारकादासजी नै हो म अरूलाई मान्दिनँ कसैलाई मान्दिनँ म त मान्ने भनेको द्वारकादास सरलाई हो किनभने उहाँले त बाटो खोलाइदिनु भयो नि त उहाँले एउटा आर्ट गर्नुभयो त्यो बेला आज त्यहाँ गएर मान्छेले त्यति पैसा दिएर खान्छ भने एउटा एक्सपिरियन्सको लागि गर्छ नि त क्वालिटी मारेर बस्छ तपाईँ त्यो कृष्णमा जानुहोस् न सर्भर्सहरू के छ त्यहाँ थारू बेसको एउटा थारू लेडी छ नेवार बेसको नेवार लेडी छ आफ्नो पहिचानमा आफ्नो वेशभूषामा होइन छेत्रीको छेत्री छ त्यहाँ होइन बाहुनको बाहुन छ तामाङको तामाङको छ शेर्पाको शेर्पा त्यो पहिरनमा गरेर त्यहाँ सर्भ हुन्छ नि त यो कुरा अनि उहाँले जस्तो संस्कृति भनौँ न अब तपाईँ एउटा बेडमा गएर सुत्नुहुन्छ बिच जाँदाखेरि तपाईँको 200-300 वर्ष पुरानो त्यो चाहिँ काठको थाम हो दलिनहरू हुन्थ्यो त्यसको चाहिँ बा चाहिँ लगेर जोडिएको छ क्या मान्छेलाई त्यो फिल हुन्छ नि त तपाईँको जस्तै अहिले तपाईँले सुरेशजीले भन्नु नि खाना र कल्चर र त्यो संस्कृति त्यो जबसम्म संस्कृति झल्किँदैन जस्तै तपाईँ पबमा जानु हो भने त्यहाँ भजन गाउने पब हुँदैन कहिले होइन अब त्यहाँ पबमा जानु भनेको सुरा खानु हुँदैन एउटा होइन त्यो अनुसारले जस्तै हाम्रो नेपालको कल्चरलाई हेऱ्यो भने दोहोरीको चलन हुन्छ रोदीहरूको चलन थियो जहाँ सुरा मदिराहरू चल्थ्यो त्यो एउटा कल्चर हुन्छ भने जहाँ सात्विक खानाहरूको हुन्छ भने त्यसलाई कल्चरलाई नलिकन हिँडेसम्म त खाना र कल्चर त्यही भएर एकाअर्कासँग जोडिएको हुन्छ एकाअर्कासँग नजोडिएसम्म पूरक नभएसम्म कहिले पनि त्यो कल्चरिज फुड पनि हुँदैन त्यही भएर पाश्चात्य संस्कृतिलाई पनि हेर्ने हो या नेपालमै पनि हेर्ने हो हामी संस्कृतिलाई पनि हेर्ने हो भने तामासी र राजसी खाना र सात्विक खानामा पनि हेर्ने हो भने जस्तै हामी भजन गाउने ठाउँमा जान्छौँ पूजा कृष्णार्पण गर्छौँ होइन हामीले गर्छौँ त्यहाँ त्यही अनुसारको सात्विक फुडहरू हुन्छ अनि हामी रोदी घरतिर जान्छौँ भने त्यही तामासी फुडहरू हुन्छ होइन राजसी फुडहरू हुन्छ अनि त्यो कुनै पनि संस्कृतिसँग कहीँ पनि गएर हेर त संसारभरि जहाँ पनि डुल्नु भने संस्कृति खाना भनेको संस्कृतिसँग त्यहाँको लोकल संस्कृतिसँग त्यहाँको रैथाने भाषैसँग तिनीहरूको रहन सहनसँग नै हमेसा एडप्ट भएर सँगसँगै चलेको हुन्छ भनेको त्यो चिजले एम्बियन्स दिन्छ र कहीँ न कहीँ खाना
को जुन भाव जुन मर्म हो नि त्यो चिजलाई क्यारियन गर्छ भन्ने कुरा हो अभियसली हो त्योभन्दा बाहिर केही पनि छैन किनभने हामीले जस्तो थकाली खानाको विषयमा कुरा गर्छौँ भने थकाली आर्ट होइन कला त्यसको मौलिकतालाई पनि त्यो एम्बियन्स दिन सक्यो भनेदेखि चाहिँ त्यसको रिचनेस अझ बढ्छ भन्ने कुरो हुनसक्छ होइन अभियसली त्यो पनि हो र तपाईँले खोला नालामा जहाँ पनि जहाँ उसमा उहाँले थकालीहरूले जो रैथाने थकालीहरूले जो रेस्टुरेन्टहरू गर्नुभएको छ उहाँको चुलो अहिले पनि त्यही कसौडीमा पकाउने होइन त्यही फलामको दिउरीमा पकाउने उहाँले त्यो ट्रेडिसनल अझै पनि इभन काठमाडौँमै भएको भए कुनै सहरमा गर्नु छ नि त्यो उहाँले फलो गर्नु जोडिएकै हुन्छ खानाको विकास क्रम चाहिँ मानव सभ्यतासँग जोडिएको होइन त्यो प्रारम्भसँग जोडिएको विषय नै भनेर भनौँ है चाहिँ समय सापेक्ष त्यसलाई डेभलप गर्दै डेभलप पनि हुँदै आयो र जस्तो लक्ष्मणजीलाई यो प्रश्न मेरो नेवारी खाना पछाडि नेपालको मौलिक खानालाई लिड गर्न सक्ने एथनिकल खाना के हो तपाईँलाई के लाग्छ सेफ किन अलिकति हामी डायस्पोरालाई अलिकति चेन्ज गरौँ न यसमा पनि बहस गरौँ न नेवारी खाना पछि नेवारी अहिले सन्दीप सरले भनिसक्नु हो कि नेवारी खाना भनेको आफैमा तान्त्रिक खाना हो यता होइन त्यो किसिमको खाना एउटा भइरहेको छ त्यसपछि त अहिले विकासक्रम छन् फुड कल्चरहरू फ्युजन भइरहेको छ होइन र त्यो नेवारी खाना पछि यो भन्दा नि अहिले त पुरा खानाहरू नै मिक्सअप भइसकेको छ त्यसपछिको एउटा खानाको विकासक्रमलाई हेर्दै जाने हो भने नेवारी खाना जति अहिले पपुलर छ त्यसपछिको खाना भनेको थारूवट खानाहरू चौधरीहरूका खानाहरू त्यो हुनसक्छ र डेभलपको क्रममा जाने हो भने अहिले जो मान्छेको रुचिकर होइन भेरिएसन हेर्दाखेरि सायद नेवारी पछिको खाना भनेको चौधराटको र थारू खाना नै आउँछ तर जस्तो मेन स्ट्रिमलाई हेर्ने हो भनेदेखि चाहिँ सेफ होइन जस्तो हामीले होइन सँगसँगै तपाईँको चाहिँ होइन सँगसँगै हामीले चाहिँ यस्तो थकाली खानाको बजार थकाली खानाको व्यापार र थकाली खानामा जुन खालको लगानीहरू बढिरहेको छ हामीले हेर्न सक्छौँ त्यो चिजलाई हेर्दाखेरि चाहिँ थकाली खाना पनि यो फलोइङ होइन तपाईँको चाहिँ लिडिङ क्युजनको रूपमा हामी चाहिँ हेर्न सक्छौँ कि जस्तो लाग्छ होइन यहाँले तपाईँको चाहिँ थारूको कुरा गर्नुभयो अलिकति यो विषय अलिकति हेरौँ न मैले खास यो थकाली हामीले यो इन्टरनल कन्ट्रोभर्सी हो तपाईँको नेपालकै कुरो गर्दाखेरि नेपालमा तपाईँले बहस चलाउँदाखेरि हामीले नेपाली कुजिन नभनेर या थारू कुजिन थकाली कुजिन नेवारी कुजिन तामाङ कुजिन भन्नेतिर लाग्छौँ हामी होइन नेपाली टोटल समग्र रूपमा नेपाली कुजिन भनेर सम्पूर्ण कुजिनहरूलाई हामीले एउटा प्लेटफर्ममा लिएर आउनुपर्छ जुन ट्र्यापबाट राम्रा चिजहरू छन् जसलाई चाहिँ इन्टरनेसनली उसलाई चाहिँ डाइजेस्टेबल बनाउन सकिन्छ तीन चिजलाई लिएर आउने र समग्र रूपमा अहिले हेर्ने हो भने थकाली कुजिन दाल भात र ढिँडोको मात्रै अहिले फेमसको रूपमा आएको छ त्यो एज अ नेपालमा कुनै पनि जातले एडप्ट गरेको चिज हो र सबै जातलाई त्यो पाच्य हुने चिज भएको भएर जस्तै थकाली कुजिन भन्ने बित्तिकै तपाईँको दाल भात तरकारीहरू त्यसपछि खसीका अब उसका च्याङ्रा उसका खानाहरू परिकारहरू हुन्छ नेवारी कुजिन भन्ने बित्तिकै तपाईँको बफेलोजहरू बढी मासुको परिकारहरू धेरै आएका छन् त्यसो भएर हामीले समग्र रूपमा नेपाली कुजिन गर्ने हो नि पर्टिकुलरली एउटा जातको कुजिनलाई लिएर जानु मिल्दैन र नेपालको कन्ट्रोभर्सीमा हेर्ने र अर्को विकासको डेभलपको क्षेत्रमा अगाडि कुन कुजिन आएको छ भन्ने हो भने नेवार पछिको सायद चौधरी कुजिनहरूमा नै डाइभर्सिटी धेरै छ म हाम्रो सेफलाई अलिकति यो विषयमा छुन्छु ल सेफ जस्तो नेवारी खाना पछाडि नेपाली खाना किनभने अहिले हामीले खानाको विषय कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो आइडेन्टिफिकेसन पनि त्यति नै जरुरी छ सेफ होइन नेवारी खाना पछाडि नेपाली एथनिकल फुडको कुरा गर्दाखेरि रैथाने खाना कुरा गर्दाखेरि कुन खाना जस्तो लाग्छ जसले लिड गर्न सक्छ सेफ या इन्टरनेसनल मार्केटलाई हामीले त्यो चिज चाहिँ ल यो चाहिँ हामीसँग छ है भनेर किन हामीसँग कल्चरल डाइभर्सिटीको कुरा गर्दाखेरि एकदमै ठुलो डाइभर्सिटी छ क्या सेफ होइन के भन्नुहुन्छ मलाई चाहिँ अब पर्टिकुलरली यही भन्दाखेरि चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति यही भन्दाखेरि चाहिँ अलिकति जस्टिफाई नभए जस्तो लाग्छ होइन मलाई चाहिँ तपाईँले भन्नुपर्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल जयस्थिति मल्ल त्योभन्दा अगाडिको राजाहरूमा चाहिँ के थियो भने मैथिली कल्चरको चाहिँ एकदमै इन्फ्लुएन्स थियो वास्तवमा भने काठमाडौँको सेकेन्ड ल्याङ्ग्वेज भनेको नै मैथिली थियो इभन धिमे बाजाहरूको तपाईँको ट्युनहरू धुनहरू पनि होइन सिकाउने अनि धेरै मैथिली ब्राह्मण्सहरू चाहिँ जयस्थितिको पालामा चाहिँ काठमाडौँमा आएर चाहिँ सेटल डाउन भएको हो अनि तपाईँको चाहिँ त्यहाँ चाहिँ एउटा भनौँ न एउटा नेवारी एउटा जात लिएर पनि
एडप्ट गरेर पनि बसेको धेरै रेकर्ड्सहरू छ। अनि त्यसपछि चाहिँ तपाईँको पृथ्वीनाथ शाहपछि फेरि त्यो रेल उसमा पनि कन्भर्ट गराएको छ, कतिजना चाहिँ त्यो लिएर बसेकोहरू पनि रेकर्ड छन्। गर्दाखेरि चाहिँ एउटा मैथिली किन चाहिँ जयस्थिति मल्लले 10वटा भाषा बोल्थे, स्क्रिप्ट गरेर धर्म डुबाउ गरेको छ, ऊ चाहिँ ज्ञानको विज्ञ थिए होइन। गर्दाखेरि धेरैवटा कुरामा उहाँ पनि इन्फ्लुएन्स भएको छ, हरिदेव सिंहबाट भयो, यता मैथिलीबाट भयो। र मैथिलीसँग चाहिँ हामीले कम्पेयर गर्नु पर्दाखेरि मैथिली भनेको चाहिँ हाम्रो चाहिँ राजा जनक सीताको पालासम्म हामी पुग्न सक्छौँ हिस्टोरिकली कुरा गर्दाखेरि होइन। त्यहाँ गर्दा सो समहाउ मैथिली खाना पनि आफूमा एकदमै प्रचुर मात्रामा चाहिँ धेरै पोटेन्सियल भएको खाना हो मैथिली खानाहरू होइन। जस्तै तपाईँको मैथिलीको तरिकामा बनाउने तपाईँको माछाहरू भयो, मैथिलीको जुन त्यो सजनाको तरकारीहरू भयो, भेजिटेबल्सहरू भयो, तपाईँको भेजिटेबलमा यति धेरै अप्सन छ मैथिली खाना। मैथिली खाना भनौँ न तपाईँको अहिले यो भनौँ न कटिया सटियाहरू जुन भन्छ नि हामी सबै कुरा गर्दाखेरि चाहिँ मैथिली खाना चाहिँ एउटाको एकदमै इग्नोर भएको खाना जस्तो लाग्छ मलाई। तपाईँको काठमाडौँले चिनेको नेवारी पछाडिको खाना कुन हो? काठमाडौँमा तपाईँको चाहिँ अब नेवारी पछि चिनेको भने मान्छेको त्यो थकाली नै हो होइन, थकाली हो। अनि शेर्पा खाना यसको मतलब के हुन्छ? हामीले थकालीलाई चिनिरहँदाखेरि प्रचुर सम्भावना भएको मैथिली होइन मौलिक खानालाई चाहिँ हामीले कहीँ न कहीँ काठमाडौँसँग परिचित गराउन नसकेका हो। डेफिनेटली नसकेका हो। र यो यसमा चाहिँ हामीले सहकार्य गर्छौँ। अलिक कटियाहरू आयो होइन, पक्काहरू आयो होइन। अनि त्यस्तै कुराहरू चाहिँ हामीले धेरै ल्याउनुपर्छ होइन। जस्तै मैले एउटा यो R&D गर्ने सिलसिलामा नै मैले चाहिँ मैथिली फिस मसला भनेर मैले R&D गरेको थिएँ कि तपाईँको 6 मसला, त्यो रिजल्ट पनि प्रडक्टहरू पनि छ, तर मैले अहिले अहिलेसम्म आउट गराएको छैन, त्यसको राइट टाइम आउँछ। अनि तपाईँको त्यो भयो जस्तै तपाईँको अब जस्तै तपाईँले जुन भन्नुभयो शेर्पा खाना भनौँ न, रिल डोग भयो, रिकी खुरहरू भयो, यो शेर्पा कम्युनिटीमा छ, सोलुतिर जुन छ नि अब खुम्बुतिर होइन, उनीहरूको कम्युनिटीमा छ कतिवटा खाना यति राम्रो राम्रो खाना। जस्तै उनीहरूले चाहिँ त्यो गोलबेडाको बेसमा चाहिँ तपाईँको चाहिँ त्यो हाम्रो इटालियनले नोकी भने जस्तै होइन आलुको गरेर भनौँ न, अब तपाईँको रिल्डोकहरू हुन्छ नि, अझ रिकी खुर भनेको अब तपाईँको जस्तै त त्यो आलुलाई तपाईँको त्यो राखेर हान्दा त्यो यसरी माथिबाट खल्ले पिखेर तपाईँको चाहिँ गिलास निलो आलु हुन्छ, भनेपछि तपाईँको यस्तो यो खाना भयो, तपाईँको शेर्पा खाना भयो होइन। अब जस्तो तपाईँको यसमा तपाईँ कतिवटा गुरुङ खानाहरू छ होइन, तपाईँको राई लिम्बू खानाहरू छ, भन्नाले पोटेन्सियलिटी तपाईँको प्रचुर मात्रामा छ। तपाईँको जस्तो मैथिली खानाको कुरा गर्दाखेरि चाहिँ त्यो क्षेत्रले जन्माएको सन्तोष शाह होइन, जो मिसलिन स्टार सेफ पनि हुनुहुन्छ होइन, जसले नेपालको नाम र नेपाली खानाको नाम हरेक आफ्ना चिजहरूमा पटक पटक लिइरहनु भएको छ। सन्तोषजीलाई हामी त्यतिखेर यहाँबाट सम्झिन्छौँ पनि, र उहाँले जे गरिरहनु भएको छ त्यसमा अझ 2 थपियो भनेदेखि 4 हुन्छ होइन, हामी त्यो पनि भनेर भन्छौँ होइन। सन्तोषजीलाई अलिकति हामीले मैथिलीको कुरा गर्दाखेरि सँगसँगै सम्झिहाल्यो होइन, अहिले बेलायतमा हुनुहुन्छ र उहाँका विषयमा धेरै आर्टिकलहरू पनि छन् र एप्रिसिएट पनि छ स्यार। किनभने हामी यहाँ कसैले तिमीले कम गर्यो भनेर भनिराखेको छैनौँ, जे गरिराखेको छ तिमीले त्यसमा प्लस गरेर जानुहोस् भन्ने कुरा मात्रै गरिराखेको छौँ। सो सन्तोषजी तपाईँलाई ह्याट्सअप है, तपाईँले जे गरिरहनु भएको छ, पुरा नेपालले तपाईँलाई माया गर्छ है। अब यो बडो इन्ट्रेस्टिङ कुरा आयो क्या सेप, हामीले एउटा चाहिँ सम्भावनाको कुरा गऱ्यौँ, अर्को चाहिँ चिनिएको के त भन्ने कुरा गऱ्यौँ। जस्तो अघि लक्ष्मणजीले भन्नुभयो थारू खाना है, हामीले तपाईँको चाहिँ नेवारी पछाडिको लिड गर्न सक्ने खाना भनेर भन्यो। हजुरले के भन्नुभयो भन्दाखेरि चाहिँ मैथिलीको कुरा गर्नुभयो, तर समग्र मैले यहाँनिर कुरा किन जोड्न खोजेको, तर बजारको सम्भावना हेर्ने भनेदेखि चाहिँ थकाली खाना चाहिँ काठमाडौँको बजारले चिनेको भनेको हामीले हाम्रो खानालाई प्लेट दिउन सक्यो भनेदेखि त एथनिकल खानाहरू पनि बजारमा सम्भाव्यता रहेछ नि त होइन भन्न खोजेको। यो चाहिँ भोलि थारू खाना काठमाडौँको बजारलाई चिनाइयो र कन्ज्युमरले चिन्यो भनेदेखि त थारू खाना पनि भनेको यसको निष्कर्ष के भनेदेखि हामीले यसरी बुझ्नु, तपाईँले थकाली खाना किन चल्यो भन्दा थकाली खाना आफैमा हाम्रो इङ्ग्लिसमा भन्नुपर्दा अहिले बाहिर चलाएको छ प्ल्याटर भन्छ नि, मिट प्ल्याटर, भेज प्ल्याटर भन्छ नि, त्यो तपाईँको एउटा खाना भने चाहिँ टोटल मिल भनौँ न, एउटा भ्यालु फर मनी। तपाईँले 350 तिरेर थकालीमा गएर खानुहुन्छ भने तपाईँले त्यहाँ मासु पनि हुन्छ, गोलबेडाको अचार पनि, तपाईँको करेला पनि हुन्छ, तरकारी पनि हुन्छ, एउटा पेट भन्ने एउटा भ्यालु फर मनी, खाएपछि डम्म पेट भन्ने होइन। हामी भनेको चाहिँ अब भनौँ न अब अलिक दाल भात मन पराउने भएको हुनाले त्यो भेरिएसनले गर्दा, तर थकालीको पनि पोटेन्सियल खै त, तपाईँको घिन्टी भयो, ठङ भयो, तपाईँको छोप भयो होइन, तपाईँको जस्तै उहाँले एउटा पोस्टमा भन्नुभएको थियो कुरकुरे कुरा। अरे बाबा यो कुरकुरे आउनुभन्दा अगाडि थकालीमा तपाईँको होइन फापरको पिठोलाई होइन कोदो पिठोलाई डल्लो बनाएर फ्राई गरेर होइन, तपाईँको के अरे यो च्याङ्ग्राको सुकुटी भयो होइन,
खै त यी कुराहरू त थकालीको त्यति बाहिर आउन सकेको छैन नि त हजुर। अब समग्र रूपमा हेर्ने भने कान्छम्बा जो बासिरहेको ढेँडोलाई उहाँले चाहिँ एउटा अर्को दिन बिहान ब्रेकफास्टमा फ्राई गरेर खाने चिज र एउटा राम्रो डिस छ उहाँको थकाली खानालाई हामीले पूर्ण मेल समग्र नेपालीहरूको दाल भातमै हामी अड्केको भएर त्यो पूर्ण मेल भएको भएर उहाँहरू फेमस गर्नु एउटा बजाइकरण भयो होइन। अरू रहेको कुजिन वाइज जानियो भने जस्तै नेवारी कल्चरले जति डेभलप गरेको छ भेरिएसन छ जति मैथली खानाहरूमा राजवंशीको थारूहट र त्यसपछि चौधरीहरूको खाना जो डेभलप छ त्यहाँ डाइभर्सिटी र त्यो कुजिनका भेरिएसन छन् त्यति सायद अरू कास्टहरूमा अरू उसमा चाहिँ आएको छैन होइन। डेभलप गर्नुपर्ने कुनै तिनीले सायद एउटा स्थान पनि पाउला र गर्न पनि सजिलो केही हाउसम्म जस्तै हाम्रो भक्काले अहिले स्थान पाएको छ डिग्रीले स्थान पाएको छ घुङ्गीले स्थान पाइरहेको छ होइन। उनीहरूका हरेक खानाहरूमा एउटा आफ्नै किसिमको भेरिएसन छ त्यसलाई चाहिँ नेपाली खानामा समेटेर के अरे हाम्रो नेवारी पछिको भेरिएसन भनेको नै मलाई जहाँसम्म लाग्छ हाम्रो राजवंशी चौधरी र थारू कम्युनिटीको जो मैथली खानाको इर्दगिर्दमा घुम्छन् तिनीहरू नै जसलाई हामी धर्मपुत्र पनि होइन धरतीपुत्र पनि भनेर भन्छौँ होइन सर। जस्तो यो एकदमै इन्ट्रेस्टिङ कुरा आएको छ मैले यहाँनिर यो विषय किन जोड्न खोजेँ भन्दाखेरि चाहिँ खाना कति पपुलर छ भन्ने कुरो जनसङ्ख्यामा पनि निर्भर रहन्छ पपुलेसन होइन त्यो क्षेत्रमा भएको पपुलेसनको पनि त्यति इट डजन्ट म्याटर है। तर यहाँ मैले जोड्न खोजेको कुरा के भनेदेखि चाहिँ जनसङ्ख्या भएर मात्रै पनि भएन सानो जनसङ्ख्याले पनि आफ्नो खानालाई माया गरिदियो भनेदेखि चाहिँ त्यो ठाउँमा त्यो खाना इस्टाब्लिस हुन्छ। जस्तो काठमाडौँको बजारलाई हेर्ने भनेदेखि त तपाईँको चाहिँ थकालीहरूको त्यत्रो ठुलो पपुलेसन भएको त होइन नि त तर इन्भेस्टर पनि भए कन्ज्युमर पनि भए र त्यो चिजलाई कन्टिन्युसली अघि जो हामीले तपाईँको चाहिँ द्वारिकाजको कुराकानी गऱ्यौँ त्यो समयमै त्यो चिजलाई उहाँहरूले कन्टिन्युसली इस्टाब्लिस गर्नुभयो। त्यसमा कुनै यो चाहिँ लन्डन ब्याङ्कक भन्नु परेन होइन यो चाहिँ तपाईँको चाहिँ ताज ब्याङ्कवेट भन्नु परेन किनभने उहाँहरूले आफ्नो राष्ट्र जे हो आफ्नो मौलिकतालाई त्यो चिजलाई चिनारी लिएर जानुभयो र आज यदि तपाईँको चाहिँ बजारै थिएन व्यापार नै थिएन भनेदेखि द्वारिका जमानामै बन्द हुन्थ्यो। तर कस्टमरलाई के लाग्छ भन्दा नेपाललाई चिन्न नेपालको मौलिकतालाई चिन्न द्वारिकाज एउटा राम्रो तपाईँको चाहिँ एउटा चिज के ध्यान पनि राख्नुपर्छ भने संसारलाई चिन्याउने भनेको त्यहाँको खानाबाट हो। जस्तै थाइल्यान्डमा थाई खानाले चिनिएको छ अहिले श्रीलङ्कन नै खानाको उसले चाहिँ धेरै त्यहाँको जिडिपी नै एकदम हाई भइसकेको छ र सिङ्गापुरमै गएर एउटा फिसेड करी खानालाई मान्छे संसारबाट त्यहाँ फिसेड करी खानालाई आउँछन् त्यहाँको एउटा मेन खाना छ भने हामीसँग यति डाइभर्सिटी भएर पनि हामीले खालि के गरियो भने सगरमाथा भजाइयो हाम्रो बुद्धलाई मायादेवी भजाइयो होइन एज अ पशुपति भजाइयो तर हामीले आफ्नै त्यसको साथसाथमा तिनीहरूसँग रिलेटेड कल्चरलाई लिएर त्यो हाम्रो फुडलाई कहिले पनि भजाउनतिर लागेन। यो युरोपबाट इटालियनबाट आउँछ हामीले पास्ता खाउनतिर लागियो अमेरिकाबाट आउँछ अमेरिकन आउँछ बर्गर खाउनतिर लागियो होइन। हामीले हाम्रो ढेँडो हाम्रै तिनी सुकुटी हाम्रै सेकुवा हाम्रै त्यही भक्काहरू हाम्रै ढिग्रीहरू हामी कहिले पनि सायद रुचाउँदैनन् भन्नेतिर गइयो र त्यसप्रति हामीले स्टडी पनि गरिएन न गभर्मेन्टको तर्फबाट पहल भयो न त्यो कम्युनिटीले कुनै पहल गर्यो होइन। एउटा कम्युनिटिज वाइज पनि पहल हुँदै जानु पर्यो त्यसलाई मैले कसरी डेभलप गर्ने हाम्रो उसलाई चाहिँ कसरी संरक्षण गर्ने त्यो पनि भएन। अहिले आएको छ एउटा रमाइलो पक्ष पनि छ सायद अहिले हाम्रो सेफ पोइन्टबाट पनि एउटा पहलको रूपमा आएको छ गभर्मेन्टले पनि सम्बोधन अहिलेसम्म गर्न त सकेको जति गर्नुपर्ने गर्न त सकेको छैन सायद अब त्यो घैटोमा पनि घाम लाग्ला त्यो त्यति पढ्न नजाउँ। हामीसँग धेरै चिजहरू छन् जो कि अन्तर्राष्ट्रिय स्तरकै खाना छ र त्यसलाई हामीले चाहिँ बुझाउन नसकेको खण्ड छ र त्यसलाई अब हामीले सम्पूर्ण सेफ जगत भनौँ अरू कुलिनरी जगत इभन न्युट्रिसन विज्ञ खाद्य विज्ञहरू मिलेर त्यसलाई एउटा प्लेटफर्ममा छिटोभन्दा छिटो नल्याएसम्म हामी चाहिँ जहिले पनि पास्ता मगाउनलाई मैदा इटालीबाटै आउनुपर्ने या इन्डियाबाट आउनुपर्ने होइन। हाम्रा गहुँ हाम्रा मकैका हाम्रै रोटी नबेचेर चाहिँ हामीले त्यसलाई चाहिँ आज किसानले चाहिँ के डल्लो पार्ने इभन हामीले पिज्जाको सस बनाउनलाई चाहिँ हाम्रो इटालियन टमेटो क्यानमा ल्याउनु पर्ने हाम्रा गोलभेडा चाहिँ खाल्टोमा हाल्नुपर्ने हामीले चटनी र रोटो बेच्न नसकेको कारणले गर्दाखेरि भने तिनी चिजहरू अब हामीले चाहिँ त्यो चिजलाई सोचिएन हामीले आफ्नो खानालाई प्रवर्धन गरिएन भने हाम्रो इन्ग्रिडियन्ट्स पनि प्रवर्धन हुँदैन र हाम्रो फार्मरले पनि कहिले पनि काम पाउँदैन। यहीँनिर हो फार्म टु फोर्कको विषय अलिकति हट भइरहेको म सन्दीपजीलाई एउटा मेरो जिज्ञासा जस्तो हामीले
इथनिकल फुडको कुरा गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय जुन हिसाबले होमस्टेहरू बढिरहेको छ नि सेफ, म उनीहरूको रोल एकदमै भाइटल देखिरहेको छु। किनभने पर्यटकलाई घरसम्म लिएर जाने र आफ्नो मौलिकता, संस्कृति, त्यहाँको रीतिरिवाज सहित खानाको पहिचान चाहिँ त्यो चिनाउने कुरामा होमस्टेहरूको निकै नै ठुलो भूमिका छ सेफ, जो सानो क्षेत्र भएर छरिएको छ होइन। तर त्यो दायित्व र भूमिका हेर्ने भने उनीहरूको कहाँ साँच्चै गरुङ्गो छ सेफ। तपाईँ के भन्नुहुन्छ? होइन, तपाईँको यो होमस्टे भन्ने जुन छ नि, तपाईँको अब होमस्टे भनेको तपाईँको एउटा कुरा त हामीले के बुझौँ भने यो कुनै नयाँ शब्द होइन है। एउटा घरमा गएर बास बस्ने भन्थ्यो नि पहिला, त्यो बास बस्नेको नयाँ भर्जनै होमस्टे हो होइन। अब त्यही आएर तपाईँको हेर्नुहोस् त्यही कन्सेप्टलाई वेस्टले एयरबिएनबी भनेर कति पपुलर बनायो होइन। हो, अहिले पेन्डेमिकले गर्दा एयरबिएनबी ब्याङ्क्रप्ट एउटा क्लोजिङ स्टेटमा पुग्यो, तर एयरबिएनबीले त एउटा नयाँ कन्सेप्ट ओयो सोयोदेखि सबैलाई बाटो खोलिदियो हो नि त। भनेपछि हाम्रो तपाईँको कसरी बुझ्नुपर्छ भने एउटा हाम्रो कल्चरमा तपाईँ काठमाडौँ भ्यालीमा पहिला आउँदा कुनै ठाउँमा जाँदाखेरि पार्टी पौवा होइन बास बस्ने छ। मेरै बुवाले भन्नुहुन्छ चरीकोटबाट पहिला आउँदा दोबारमा अहिले पनि तपाईँको त्यो जिन त कसैले याद गराएको छैन। तपाईँको यो चाहिँ धुलीखेल बनेपाबाट आउँदाखेरि एउटा साइडमा चाहिँ राणा कालीन एउटा घर छ, साइडमा धारा छ, त्यहाँ माथि बास बस्नु हुन्थ्यो। त्यो एउटा पार्टी छ त अहिले पनि साकुनिर आउनुभन्दा धेरै अगाडि होइन। अनि भनेको ठाउँ ठाउँमा हुन्थ्यो होइन, मान्छेलाई आरामले बस्नको लागि त्यहाँ पानीको सुविधा हुन्थ्यो, पानी पौवा हुन्थ्यो होइन। किन चाहिँ अब त्यो घाँसीको चाहिँ कुवाको स्टोरी किन ठुलो भयो त भन्दाखेरि अब यो होमस्टे भन्ने नयाँ कुरा होइन, होमस्टे नयाँ कुरा भएको होइन। अहिले नयाँ वर्डले नयाँ सुने, तर हामीले त मान्छेलाई घरमा बास बस्न दिने होइन। अब त्यो बास बस्ने स्थितिमा पनि कतिवटा स्टोरी छ नि त। पृथ्वीनारायण शाहले चाहिँ त्यो मकै भुट्दै गर्दा छेउछेउबाट हुन्छ नि, भुट्दै गएर बिचमा गएर इन्सपायर भएकोहरू कुरा भनेपछि हामी त एउटा बास बस्ने चलनलाई लिएर आएको, त्यो कुरालाई नयाँ नाम आएको। त्यसलाई अलिकति नयाँ हाइटमा पुऱ्याएको भने तपाईँको जस्तै घान्द्रुकमा होइन, तपाईँको भनौँ न अब त्यहाँ गएर घले गाउँमा गएर बस्ने हुन्छ नि त्यो होमस्टे, त्यहाँबाट पिकमा लिन थाल्यो होइन। गर्दा आई थिङ्क यो भनेको यसले चाहिँ एउटा इको टुरिज्म मात्र नभएर तपाईँको चाहिँ सस्टेनेबल टुरिज्म भयो, एग्रो टुरिज्म, सबै कुरालाई समेटेर लिएर गएको छ। मान्छेले त्यो एउटा लिभिङ स्टाइल एक्सपिरियन्स गर्ने, त्यहाँको मान्छेसँग फ्यामिलीसँग क्लोज हुने होइन, त्यहाँको उनीहरूको रहन सहन बुझ्ने हुन्छ नि। अनि त्यही भएर त तपाईँको भनौँ न एकपल्ट विदेशीहरू आएर होमस्टे बसेपछि त्यो फ्यामिलीहरूसँग क्लोज भएर उनीहरू इन्टरेक्सनमा बसिरहेको हुन्छन् होइन। अनि एउटा त्यहाँको मान्छेहरू पनि एउटा बाहिरीको हिसाबले चाहिँ एउटा एक्सपोजर पाउँछन् होइन। एकदम इम्पोर्टेन्ट छ नि। जस्तो यो कसरी रिलेट छ भन्दाखेरि तपाईँको अघि भन्नुभयो जस्तै थकाली खाना र तपाईँको नेवारी खाना भएको छ क्या। एउटा कुरा हेर्नु, अहिले धेरैवटा चाहिँ भनौँ न अब स्टुडेन्टहरूले पनि नेवारी स्टुडेन्ट चाहिँ नेवार भनेको एउटा जाति होइन, एउटा मेल्टिङ पोइन्ट हो, एउटा स्यालेड बाउल हो होइन, जहाँ चाहिँ आएर चाहिँ सबैजना आएर भएको हो होइन। भनौँ न तपाईँको यहाँ आइसकेपछि चाहिँ एउटा सर्टन ठाउँमा भनौँ न तपाईँको जस्तै च्यासलमा जब लडाइँ भयो नि, त्यो च्यासल भन्ने ठाउँ के भन्दा च्यासल भनेको तपाईँको भनौँ न एउटा लास्ट स्ट्यान्डिङ नम्बर हो होइन। च्यासल भनेको नेवारीमा एउटा सर्टन नम्बर हो होइन। तपाईँको जुन रिमेनिङ त्यो च्यासल जस्तै 800 जना नेवारी भाषामा त्यो लडेको ठाउँ त्यो अहिले पनि शङ्खमूलमा गयो, त्यो ढिस्को पनि छ त्यहाँ होइन, त्यहाँ लडेको। अनि त्यहाँबाट हारेको जना भागेर गए होइन, भागेर तपाईँको जस्तै त्यहाँको अहिले पनि जान्छन् तपाईँको यतापट्टि त्यो साइडमा गयो भने तपाईँको त्यहाँ चाहिँ व्यञ्जनकार भन्नेहरू हुन्छ नि, त्यो चाहिँ लिच्छिपीकालीनको थरहरू त्यहाँ बसेर लुकेर होइन, झ्याम्पोमा लुकेको त्यो अनुसारको नाम पनि दिएको छ क्या, लुकेको घारीमा लुकाएकोहरू होइन। अनि त्यसले गर्दाखेरि यो एन्टायर कुरा गर्ने नेवारी चाहिँ समग्र रूपमा चाहिँ एउटा एकदमै काठमाडौँलाई साङ्ग्रिला भनिन्थ्यो होइन। हरेक 3 किलोमिटरमा खोला थियो, फर्टिलिटीको हिसाबले सबै कुरा थियो नि त यहाँनिर। तपाईँको वेदर एकदमै फाइन होइन, 4वटा वेदर भएको, न गर्मी न चिसो, अनि जहिले पनि ग्रोथ हुने अन्नबाली एउटा। त्यो बेला त भनौँ न तपाईँको क्यापिटलिजमको संसार थिएन नि त, एग्रिकल्चरको संसार त सेल्फ सस्टेनेबल थियो, मान्छेहरू बस्नुहुन्छ। अनि एउटा सेफ हेभन के थियो भन्दा बाहिरको इन्भेस्टर्सहरू काठमाडौँमा आउन गाह्रो थियो, भौगोलिक स्थितिले गर्दा धेरै ट्राभल गरेर आउँदा मान्छेहरू बिच बाटोमा चाहिँ अलो लाएर मोग्ने, हैजा लाएर मर्ने, ऊ हुने, अनेक कुरा गर्दा त्यहाँ धेरै हुन्थ्यो होइन। इभन तपाईँको बङ्गालको चाहिँ भनौँ न त्यहाँको चाहिँ नवाब भनौँ, त्यहाँको चाहिँ भनौँ न के अरे सम्राट आएर नेपालमा एट्याक गर्दाखेरि, चागुनारायणमा एट्याक गर्न खोज्दाखेरि चाहिँ उसले चागुनारायणमा एट्याक गर्न खोज्यो होइन, पशुपति उसले लुट्यो, चागुनारायण उसले भेटेन। अनि त्यो बेला चाहिँ तपाईँको चाहिँ सेप्टेम्बर भनौँ न अक्टोबरको टाइममा चाहिँ उयो चिसो बढ्दै गयो हुनाले उनीहरूले त्यो चाहिँ वेदर खप्न सकेन। अनि त्यो बेलामा चागुनारायण गएपछि के भने त्यो बेलामा ऊ आइसक्यो भन्ने खबर आउन लागेको थाहा भएपछि त्यो बेला त्यहाँको चाहिँ लोकल मान्छेहरूले, साँखुको मान्छेहरूले चाहिँ त्यो बेलामा उम्रेको चाहिँ तपाईँको साग सब्जीहरू जुन थियो, मुलाहरू थियो, त्यसलाई चाहिँ घ्याम्पोमा राखेर जमिन मुनि राखेर चाहिँ जङ्गलमा गएर बसेका हुन् क्या माथि तपाईँको होइन। त्यो साइडमा साली नदीभन्दा माथि जङ्गलमा गएर माथि गएर बस्या हो। अनि 9 दिनसम्म लुकेर बसेको थियो हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने 9 दिनबाट फर्केर आउँदाखेरि होइन, त्यो बेलासम्म गुन्द्रुक भन्ने शब्द थिएन हेर्नुहोस् है। फर्केर आएपछि 9 दिनपछि खोलेर हेर्दा त त्यो त फर्मेन्टेसन भएर गुन्द्रुकको सिङ्की भइसकेको रहेछ, पछि सुकायो। अनि त्यो तपाईँ नेवारीमा चाहिँ होइन गुन्यु भने चाहिँ 9 हो क्या,
बुझ्नुभयो गुन्द्रुक भन्ने वर्ड चाहिँ गुनुबाट चाहिँ गुन्द्रुक भएको क्या होइन 9 दिनसम्म राखेर फर्मेन्टेसन भएको होइन अब मैले भने नि तपाईँको यी कुराहरू भन्दा यहाँ चाहिँ धेरैवटा मेल्टिङ पोइन्ट तपाईँको मैथिलीबाट पनि आए तपाईँको लिच्छिवीहरू पनि थिए के अरे लिच्छिवीहरू पनि बचेका लिच्छिवीहरू पनि थिए तपाईँको किराँतीहरू पनि थिए सबै आएर गर्दा गर्दा त्यो सबै ढाँचामा गएर चाहिँ तपाईँको जुन अब नेपाली भाषा इन्डो बर्मिज ल्याङ्ग्वेजहरू रञ्जना लिपि भन्छौँ नि त्यो सबै गर्दा चाहिँ तपाईँको जब अब बुद्धिज्म अब फ्लोरिस भयो बुद्धिज्म बढ्दै गयो यहाँबाट बुद्धिस्टहरू सेन्टर हब भयो होइन गर्दै गर्दै हुँदै गयो अब तपाईँको के छ भने अब त्यो अनुपातले गर्दाखेरि अब अलिकति चाहिँ मैथिलीतिर चाहिँ गर्मी भएको हुनाले उता बस्न गाह्रो भएको हुनाले त्यो कति ठाउँमा गर्दा त्यो खाना चाहिँ त्यो वेदर कन्डिसनले फेभरेट गरेर फर्स्ट हुन पाएन हेर्नुहोस् है खानाहरू चाहिँ आफैमा सेफ गार्ड भयो होइन अब थकाली खाना चाहिँ कस्तो भयो भने तपाईँको चाहिँ थकालीको थाली खाना आयो प्रचलित भयो कसरी चल्यो भन्दाखेरि जब थकालीहरू चाहिँ माइग्रेट गरेर तपाईँको यता गएर तपाईँको आइसकेपछि उनीहरूले त्यो ट्राभल गरेर खुवाइरहेको चिनीहरूको जब कमर्सियली जब उहाँहरू आउनुभयो जस्तै पोखरातिर भयो तपाईँको यता के अरे मुस्तान मुक्तिनाथ जाँदाखेरि भयो तपाईँको मुगलिङमा उहाँहरूको प्रस्परेसन स्टार्ट भएको भनेको मुगलिङमा उहाँहरू एकदमै मेहनती जात अहिले पनि हेर्नुभयो भने पुरै फ्यामिली इन्भल्भ भएर बिजनेस चलाएर आउँछ जतिसुकै एजुकेटेड भए पनि उहाँहरूले काम गर्न अप्ठ्यारो मान्नुहुन्न एकदमै कामको लागि चाहिँ अप्ठ्यारो नमानिकन लाज नमानिकन आफ्नो कम्युनिटीमा होइन मजाले गरेको एउटा कम्युनिटी भनेको थकाली कम्युनिटी जस्तो यो फुड कल्चर ट्रान्सफर्मेसनको कुरा गर्दाखेरि नि सेफ नेवारी समुदाय चाहिँ व्यापार बिजनेसमा जहिले पनि अगाडि होइन उनीहरूको इतिहासै त्यो छ होइन ट्रेडमा एकदमै विशेष गरी तिब्बतसँगको व्यापार होइन नजिकको व्यापार पनि भयो जस्तो मोमोको कल्चर एक्सचेन्जको कुरा गर्दाखेरि तिब्बतसँग जोडिएको विषय प्रसङ्ग छ सो समयमा नेपालमा प्रचलनमा रहेको खानाहरू जसरी नेपालीहरू चाहिँ माइग्रेट हुँदै गए बेसिकली नेवार समुदाय जुन हिसाबले माइग्रेट हुँदै गयो या तपाईँको चाहिँ नेपालीहरू भारतीय बजारमा कामको रोजगारका लागि जाने या अलिकति पछि एडभान्समेन्ट हुँदै जाँदाखेरि नेपालीहरू चाहिँ युरोप त्यसै गरी होइन अब अमेरिका होइन पश्चिमा देशहरूमा उनीहरूको जुन खालको सेटलमेन्ट हुँदै गयो नि म अलिकति अगाडिबाट चाहिँ हेर्छु नेवारी कम्युनिटी जुन हिसाबमा माइग्रेट भयो टेम्पोररी या पर्मानेन्टली भन्नुहोस् होइन त्यतिखेर नेपाली खानाको ट्रान्सफर्मेसन होइन एथनिक फुडको ट्रान्सफर्मेसनको अभ्यास कस्तो थियो तपाईँको अध्ययनले के भन्छ सर अब तपाईँले जुन भन्नुभयो त्यो ट्रान्सफर्मेसनको फेजमा के भयो भने तपाईँले के हामीले त्यतिखेर हाम्रो समुदायले हाम्रो अग्रजले हाम्रो पुस्ताले चाहिँ सिक्यो मात्रै सिकाउन सकेन होइन त्यसमा के कुरा बेरियर थियो सिक्यो मात्र भन्न म चाहदिनँ तपाईँको चाहिँ जुन बेलामा चाहिँ लिच्छिवी पालामा चाहिँ नेपाललाई चाहिँ एउटा सुनौलो युग पनि भनिन्छ तपाईँको मानदेवको पालामा अंशु वर्माको पालामा चाहिँ एउटा सुनौलो फेज चाहिँ कल्चरहरू फ्लोरिस भयो नि त अब त्यही गरेर चाहिँ हाम्रो भिरकुटी भएर चाहिँ त्यहाँ गएर चाहिँ ताराको रूपमा गनियो तिब्बतमा गएर अब यता सङसङकम्पू भयो यतापट्टि हर्षवर्धन राजा भयो होइन उसले चाहिँ जसरी ब्यालेन्स गराएको थियो गर्दाखेरि त्यो बेलामा तपाईँको हाम्रो कल्चरहरू धेरैवटा चाहिँ तिब्बत हुँदै तिब्बतबाट तपाईँको त्यहाँबाट मङ्कहरूले भिक्षुहरूले जैन भिक्षुहरूले चाहिँ जापानसम्म पनि पुरा छ कम्बोडियासम्म पुरा छ तपाईँको यो एसियामा तपाईँको धेरै ठाउँसम्म पुरा छ क्या तपाईँको भनौँ न अब धेरैलाई अचम्म लाग्ला कि तपाईँको सुसीको म सेफ भनेर त्यो नुरी भन्ने कुरा चाहिँ जापानमा लाग्ला होइन तपाईँ अहिले पनि जानुहोस् पनौतीमा छ एकजना व्यक्ति जसले गरिरहनु भएको छ सिमको लेउबाट उहाँले सुसीको जस्तो हुन्छ नि त्यो नुरी बनाउनु हुन्छ क्या त्यसको ओरिजिन के हो त हामीले बुझ्नु पर्यो क्या होइन त्यसको एभिडेन्स हामीले त्यसको एभिडेन्स भनेको जसरी लत्ता पेपर बनाइन्थ्यो नेपाली कागज वान अफ द पुरानो फर्म त्यसको फर्ममा त्यो सुसी बनिन्थ्यो हेर्नुहोस् अहिले पनि तितोरा त्यसरी बनिन्छ ल्यासी पाउँ त्यसरी नै बनिन्छ पनौतीमा छ अहिले पनि पाउँछ मैले भनिरहेको छु होइन जात्रा होइन अब के अरे जात्रामा जुन तपाईँ जापानमा पनि रथ बोकेर हिँड्छ क्या तपाईँको त्यो कल्चरहरू त्यहाँ गएको छ क्या तपाईँको होइन अनि तपाईँको त्यही कुरा त्यसको ओरिजिन चाहिँ नेपाल नै हो नेपालबाट चाहिँ लिच्छिवी हो या कुनै कालखण्ड हो तपाईँको मेसिडोनियासम्म पुगेको हो नि त त्यो बेलामा चाहिँ त्यो कल्चर बढ्दै जाँदा सँगसँगै लिएर गएको हो भिक्षु लिएर गएको त्यो कल्चर लिएर गएको त हो नि अनि धेरैवटा कुराहरू छन् तपाईँको जस्तै भनौँ न मन्दिरको घन्टीहरू भयो यसरी पनि बुझ्न सकिन्छ सन्दीपजी जस्तो यो चिजहरूलाई हामीले सुरुवातबाटै संस्थागत गर्न सकेको भए डकुमेन्टेसन गर्न सकेको भए आज हामी यो चिज कसको थियो कहाँबाट ओरिजिन भयो भन्ने चिजहरूमा यति ठुलो बहस गर्न तर अध्ययन खोज्दै जाँदाखेरि अनुसन्धान गर्दै जाँदाखेरि यसभित्रका रहस्यहरू पनि हामी भेट्दै जानेछौँ होइन हाम्रा इतिहासहरू पनि खोज्दै जानेछौँ म पशुपतिजीलाई जोड्छु ल यहाँनिर जस्तो एथनिकल खानाहरू जुन हिसाबले प्लेटिङ हुन्छ र हामी विदेशीहरूलाई सर्भ गर्छौँ नि सेयर यो चिजलाई तपाईँले कसरी हेरिरहनु भएको छ प्लेटिङमा अब अघि उहाँले भने जस्तो R&D फर्मेसनहरू भयो होइन या तपाईँले भनिराखे जस्तो फ्युजन प्लेटिङहरू भयो होइन यो चिजलाई तपाईँको मूल्याङ्कन के जरुरी छ होइन जो अहिले काम गरिरहनु भएको छ उहाँहरूलाई पनि एउटा म्यासेज हुनसक्छ
यसमा मूल्याङ्कन गर्नुभन्दा पनि स्पेसल्ली हामीले चाहिँ खानाको जुन चाहिँ फ्युजन अघि जस्तो हामीले पापडको कुरा गऱ्यौँ नि, थकालीमा पापड एडको कुराकानी गऱ्यौँ सन्दीपजी, सायद त्यो विषय, किनभने यहाँ अलिकति बहसको विषय हामी आफैले करेक्सन गर्ने विषय सँगसँगै आउला भनेर। त्यही त फ्युजनको विषयमा जानुभन्दा पनि हामीले लोकलको मार्केटलाई चाहिँ लिएर गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले त्यो हिसाबले जाउँ। जस्तै हिजोको हिस्ट्री के थियो, हिजो हामीले चाहिँ जस्तै सेफले भने जस्तै गुन्द्रुक र मोमोको एउटा हिस्ट्री थियो अथवा हाम्रो एउटा कल्चरको जुन चाहिँ पार्ट थियो। जस्तै अहिले हामीले नेवारी खाना पछिको जुन चाहिँ सेकेन्ड खानालाई कलर लिने भने जस्तै होइन, हामीले थकालीको एउटा बेसमा आउँछ। जस्तै हामीले थकाली पछि अथवा मैथली अगाडि आउला त्यो एउटा पार्ट छ होइन। तर हाम्रो हिजोको दिनमा राज्य गर्दाखेरि जुन चाहिँ शाहवंशीय अथवा अरू लिच्छविकाल अथवा सबै कुराहरू राज्य जुन चाहिँ हाम्रो विस्तार भयो, त्यो विस्तार हुँदाखेरि चाहिँ हाम्रो एउटा खस राज्यको जुन चाहिँ रूपमा लिइन्छ होइन। त्यो खसको जुन चाहिँ पार्ट हामी पहाडबाट तराईमा पनि झरेको छौँ र पहाडबाट अलिकति हिमालको बेसमा पनि गएको छौँ र हिमाली बेस तराईमा पनि झरेको छ। भनेको हामीसितको जुन चाहिँ मल्टिफ्युजन अर्थात् मल्टिकल्चरको जुन चाहिँ पार्ट छ, त्यो मल्टिकल्चरको जुन चाहिँ पार्टलाई चाहिँ हामीले एउटा प्लेटिङको रूपमा अथवा हामीले चाहिँ विश्व सामु चाहिँ पुर्याउन सकिन्छ भने चाहिँ हामीले त्यसलाई चाहिँ फ्युजन गर्नै पर्छ भन्ने छ। जस्तो इथनिकल कटलरिजमा हामीले कन्टेम्पोरेरी प्लेटिङ गर्न सक्छौँ कि सक्दैनौँ, त्यसलाई वर्ल्ड स्ट्यान्डर्ड दिन सक्छौँ कि सक्दैनौँ? एकदमै सक्छौँ होइन। सेप के भन्नुहुन्छ हजुर, तपाईँलाई कस्तो लाग्छ? तपाईँ अलिकति यो विषयमा बहस गरिरहनुहुन्छ सर। यसको प्लेटिङको सिस्टममा त एउटा खाना अहिले पहिला 3 किसिमले भनिन्थ्यो। हाम्रो इथनिकल कटलरिजहरू कतिको फेन्सी छन् के छ? इथनिकल कटलरीहरू फेन्सी भन्दा पनि इथनिकल एउटा हाइजेनिकली होइन, हेल्थ केयर पनि छ। जो हामीले होइन हामीले चाहिँ तामाको ग्लासमा पानी उसमा लोटामा पानी पिउनु पर्ने होइन, काँचको उसमा थालमा खानुपर्ने, किनभने काँचले त्यसले चाहिँ फुडलाई चाहिँ टेम्परेचर मेन्टेन गरेर राख्छ होइन। यिनी चिजहरू छन्। जस्तै हामीले दुना टपरीमा चाहिँ दहीहरू राख्दाखेरि काँचमा नराखेर चाहिँ दुना टपरीहरूमा पातहरूलाई युज गर्ने, अचार राख्दाखेरि पातहरूलाई युज गर्ने। अनि जो छ त्यो एउटा आफैमा त्यो किसिमको प्लेटिङ नै हो। हामीसँग ब्याकड्रपमा चिया सर भइरहेको छ। मैले हाम्रो सर्भिसको भाइलाई यसरी देख्दाखेरि होइन, तराईमा कहीँ यो चिया सर भइरहेको जस्तो मलाई फिल भयो। वास्तवमा यो पनि हामीले केही चिज क्यारी गरेर चिज हो है होइन। यो चिज मैले अलिकति यहाँ सिङ गर्न खोजेको चाहिँ हाम्रा दर्शक श्रोताहरूलाई, सानो सानो चिजले इट डजन्ट म्याटर होइन। सानो सानो चिजले तपाईँ हामीलाई आफ्नो अपनत्व फिल गराउँछ होइन। यसरी यो चिया खाने चाहिँ तराईको कल्चरमा हामी एकदमै ज्यादा तपाईँको चाहिँ देख्छौँ। यसमा हाम्रो आफ्नो मौलिकता पनि छ होइन कतिपय अवस्थामा। हजुर, अनि त्यो प्लेटिङका सिस्टमहरू जस्तै वेस्टर्न कल्चरबाट एउटा प्लेटिङको सिस्टम आएको वेस्टर्न कल्चरबाट हो। हामीसँग त पहिल्यै प्लेटिङ छ, किनभने हामीसँग खानामा फुड मेल छ। फुड मेल हामीसँग तरकारी छ, साग छ, पिकल अचारहरू छन्, दही छ, दुध छ होइन। अनि हामीले अलग अलग उसमा पस्किरहेका हुन्छौँ भने अहिलेको नव कुलिनरी जगत आयो जो पश्चिमाली कुलिनरी जगत 1 प्लेटमा थियो। तर हामीसँग डाइभर्सिटी थियो, अलग अलग भाँडामा राख्ने चलन थियो। त्यो आफैमा प्लेटिङ छ। त्यसो भएर हामीलाई एक्सटर्नल प्लेटिङ गर्नुपर्ने होइन केही पनि छैन। हामीले हेर्नुहुन्छ हाम्रो इथनिकल कटलरिजमा अलग अलग कलरहरू देख्न पाइन्छ। एउटा प्लेटलाई कलरफुल बनाएर डिफ्रेन्ट कलर र डिफ्रेन्ट टेस्टलाई चाहिँ डिफ्रेन्टली राखेर त्यो प्रेजेन्टेबल बनाउन खोज्नु नै प्लेटिङ हो। र हामीसँग त्यो अलरेडी छ। हाम्रो त इथनिक फुडमा नै त्यो कन्टिन्युटी आइरहेको छ। र त्यसलाई इडिबल फ्लेभर्सहरू फुलहरूलाई लिएर या कुनै अन्य पिकल्सहरू या कुनै साँधेको चिजलाई लिएर चाहिँ एक्सटर्नल गर्नुपर्ने जस्तो नेपाली फुडमा त्यो छैन। हामी बेन्चमार्क दिन सक्छौँ होइन एउटा कुरा। बस म हाम्रो सन्दीपजीलाई यो एउटा प्रसङ्गमा आउँछु के तपाईँ यो प्रश्नलाई सर्ट आउट गरिदिनुहुन्छ? जुन मैले तपाईँको चाहिँ हाम्रा कटलरिजहरू होइन, किन तपाईँसँग मेरो अत्यन्तै सान्दर्भिक एउटा प्रश्न मसँग तपाईँसँग बाँकी छ होइन, यसलाई के सर्ट आउट गरिदिनुहुन्छ? मलाई यसरी हेर्छु, तपाईँको जसरी तपाईँले भन्नुभयो नि, हाम्रो एउटा फुड कल्चर भनेको परम्परागतदेखि नै, जस्तै पहिला घरमा पाहुना आउँदा पनि पहिला पाहुनालाई खुवाउने, मलाई अझ पनि याद छ होइन। सानो हुँदा घरमा पहिला पाहुनालाई खाइसकेपछि हामी लास्टमा खान्थ्यौँ होइन। कहिलेकाहीँ खाना पाउँदाखेरि अब हामीले नै खाना पाउँदैनथ्यो, फेरि पकाउनु पर्थ्यो होइन। त्यो कल्चरमा हामी हुर्केको मान्छे हो भनौँ न। एउटा जसमा करुणा छ, जसमा माया छ, सिम्प्याथी छ, इम्प्याथेटिक छ, एउटालाई अतिथि देव भव भने त हाम्रो होइन परमपुर्खा कालदेखि नै चलिआएको कुरा। हाम्रो खाना भनेको चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि हाम्रो खाना भनेको चाहिँ सेयरिङ कल्चर हो
हाम्रो खाना स्वार्थी खाना छैन। जब फ्रेन्च कुलिनरी चाहिँ अगाडि आयो होइन, जब चाहिँ अब तपाईँको बिस्ट्रोहरू भनेको जस्तो तपाईँको प्रोभिन्सियल कुजिनहरूमा भनेको सेयरिङ आउँथ्यो, एउटा घरमा बस्यो टिपिकल फ्रेन्च खाना भनेको तपाईँले हेर्नुभयो, ब्रेड हुन्थ्यो अनि त्यसपछि तपाईँको त्यहाँ स्ट्युहरू हुन्थ्यो होइन, चट्टा खायो सलाद खायो, त्यसरी के खाने कल्चर हो। पछि तपाईँको जब यो मोडर्न कुलिनरी आउन थाल्यो त्यसपछि चाहिँ कसरी यो चाहिँ कहाँबाट सुरु भयो बुझ्नुहोस् है, रिच होटेल रिचबाट सुरु भएको अगस्टे स्कोफेयरको मुभमेन्ट। रिच भनेको कसलाई क्याटर गर्यो त, रिच भनेको चाहिँ त्यो बेलाको चाहिँ इलाइट वर्गहरूलाई, धनी वर्गहरू जोसँग पैसा थियो, क्लासमा फ्यान्सीमा स्टाइलमा उनीहरूलाई चाहिँ सम्बोधन गरेर स्टार्ट गरेको हेर्नुहोस् है, यसरी क्लियरली बुझ्नुहोस्। अनि त्यो गरेपछि के भयो भने त्यो इलाइट वर्गमा जाने बित्तिकै त्यहाँ सेयरिङ भन्दा पनि उनीहरूको प्रायः इन्डिभिजुअली ओके मलाई यो मनपर्छ प्लेटिङ होइन, उनीहरूलाई हरेक कुरा स्टाइल चाहिने भनौँ न। जस्तै मुगल खानाको कुरा गर्दा किन चाहिँ आवाज खाना, मुगल खानामा तपाईँको चाहिँ काजु किसमिस केसर क्रिम यो किन युज भयो, उनीहरू हामी चाहिँ आम जनताभन्दा फरक है भनेर चाहिँ देखाउन खोजेको हो क्या। त्यहाँबाट चाहिँ यो आवाज खानाहरूमा चाहिँ तपाईँलाई भन्नु त यहाँ मान्छेले भन्दा नि यहाँको मान्छेलाई टिपिकल हैदराबादी निजामको बिरयानी खाउनुहोस्, यहाँको हैदराबादी बिरयानी चिनेको छैन यहाँ मान्छेले, सिधै भनिदिन्छु। हैदराबादी बिरयानी भनेको एउटा दाना छुटिनुपर्छ, टाँसिनु हुँदैन होइन, सलान दिन्छ साइडमा होइन, त्यो भनेको झोल हालेर खाने अन्डा हुन्छ। त्यो यहाँको केसरको स्वाद मान्छेले चित्तै बुझ्दैन। तपाईँको मलाई कोफ्ता खानुहोस् चित्त बुझ्दैन होइन, दौलतका चाँद भन्ने डिजाइन हुन्छ त्यो क्रिमलाई फिटी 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 विप गरेर बनाएको होइन, त्यो मान्छेले चित्तै बुझ्दैन तपाईँको होइन। भनेपछि यो भनेको अलिकति स्विटर अन द नोट हुन्छ भनेको उनीहरूले आफूलाई चाहिँ अलिकति फरक देखाउनको लागि गरे। जस्तै जङ्गबहादुरले जब चाहिँ सिपाही म्युटिनी दबायो लखनऊमा, दबाएपछि त्यहाँ प्लन्डर पनि गरे हो, त्यहाँ लुट्या पनि हो होइन। अनि त्यहाँबाट चाहिँ त्यहाँको लखनऊ खाना त्यहाँको सेक पनि लिएर आएको नेपालमा, तर मुसलमानहरू टच हुन दिएको। हेर्नुहोस् है, मुसलमान इन्फ्लुएन्स नेपालमा यतिसम्म छ कि तपाईँको पहिला इभन मल्लकालीनमा पनि मल्लहरूले चाहिँ मुसलमान धर्म चाहिँ अपनाएनन्, तर पहिरन चाहिँ अपनाए। हेर्नुहोस् है, मल्ल राजाहरूको पहिरनहरू सबै मुगल पहिरन छ, राम्ररी याद गर्नुहोस् है। उनीहरूको बिहेभियर र कल्चरको एक्सचेन्ज पनि थियो, बिहेभियर चाहिँ भएन, रिलिजियसली चाहिँ चेन्ज हुन सकेन, तर पहिरन होइन। अनि तपाईँको एउटा कुरा मल्लकालीनदेखि चाहिँ यहाँ चाहिँ तपाईँको जस्तै अब साङ्गीतिक भयो होइन, अब तपाईँको यो मैथिली म्युजिकल इन्स्पिरेसन भयो, अब त्यहाँबाट उनीहरूको चाहिँ गजल भयो होइन, सबै मुजराहरू भयो, यो सबैको लागि चाहिँ त्यो बाजाहरू चाहिँ मेन्टेनेन्स गर्न बाजा बजाउनेहरू उस्तादजीहरू पनि भित्रेका हुने हेर्नुहोस् है। अनि तपाईँको जस्तै पोते बनाउनेहरू जुन अहिले पनि छ नि हाम्रो असनमा, उनीहरू चाहिँ 7औं 8औं पुस्ता परम्परा मल्लकालीनदेखि आएका हुन्। मैथिली र नेवारको त्यो पनि जोडिएको छ र पेन्टिङ पनि हेर्नुहुन्छ भने मैथिली र नेवार पेन्टिङहरू हेर्दाखेरि त्यसमा पनि फ्युजन छ। अलिकति अब यो विषयलाई म सर्ट आउट गर्छु सेफ, करिब हामी अन्तिमतिर छौँ। जस्तो हाम्रो इतिहासलाई हेर्ने हो भनेदेखि चाहिँ चाहे पृथ्वीनारायण शाहको कुराकानी गरौँ, गोर्खा राज्यको कुराकानी गरौँ, या त 2224 राज्यहरूको कुराकानी गरौँ, या त अङ्ग्रेजसँगहरूको युद्धको कुराकानी गरौँ होइन, यी सबै युद्धहरू हार र जितकै परिणाममा आधारित थिए होइन। जसले जित्छ ऊ हार्ने उसको अन्डरमा होइन, यो स्वाभाविक कल्चरली पनि उसको अधीनमा रहने होइन। यो खानाको कुरा गर्दाखेरि चाहिँ यसको प्रिजर्भेसन या ट्रान्सफर्मेसनको विषय विगतमा राज्यको एकीकरण, युद्ध, लडाइँ र हारजितसँग यो कन्ट्राडिक्ट गरिदिन्न तपाईँको अध्ययनले के भन्छ? तपाईँ इतिहासको राम्रो विद्यार्थी होइन। म तपाईँको मैले चाहिँ अब मैले अध्ययन र पढेको अनुसार चाहिँ के छ भन्दाखेरि हामी पृथ्वीनारायण शाहको कुरा गरौँ, अब पृथ्वीनारायण शाह जोबाट इन्सपायर भएको धेरैलाई थाहा छैन, अरिमल्ल होइन, हाम्रो चाहिँ तपाईँको के अरे सिन्चा भ्यालीबाट आउनुभएको जुम्ला हो होइन, उहाँ काठमाडौँ भ्यालीसँग पनि आउनुभएको त्यो बेलामा। काठमाडौँ भ्यालीमा आउँदाखेरि त्यो बेला काठमाडौँ राज्य भन्ने पर्टिकुलरली थिएन, त्यो बेलाको चाहिँ तपाईँको क्यापिटल भन्नु जेसुकै मान्नुहोस् भक्तपुर हो। पृथ्वीनारायण शाहले पनि मिन्जु लगाएर चाहिँ त्यहाँ भक्तपुरमा बसेका हुन् सबै होइन, उहाँले नेवारी भाषा पनि आउँथ्यो सबै, उहाँले सबै रीति कल्चर सबै थाहा थियो, आएर बसेका हुन्। तपाईँले अनेस्टली हामीले कुरा भन्नुपर्दा एक्चुली हाम्रो खसमा खानाको बारे त्यस्तो रिच भन्ने कुरा छैन। हामी माउन्टेन डेलो छ, हामी ढेँडो खाएर हुर्केका हौँ, शिकार गरेर तपाईँको घोरल चितल तपाईँको हुन्छ नि मृग होइन। अब त्यसै तपाईँको अब काश्मीरमा चाहिँ पहिलोचोटि अरिमल्लले चाहिँ काश्मीरबाट चाहिँ त्यहाँ गुरुको लिएर आएर मार्सी चामलहरू रोपी। हेर्नुहोस् है, मार्सी चामलले कसरी डिरेभेटिभ भयो भने मार्सीले भनेको हुनाले चाहिँ
मार्सीले भनेको हुनाले चाहिँ तपाईँको मार्सी चामल भने हो क्या तपाईँको होइन मार्सीको चाहिँ आशीर्वाद लिएर अनि तपाईँ त्यो अलिक जुम्ला पनि हेर्नु भने त्यहाँ गुची च्याउ पाउने काश्मीर जस्तो अहिले पनि धेरै कल्चर मिल्छ तर तपाईँको काश्मीरबाट धेरै ट्रान्जिट भएको छ नि तपाईँको खसहरू एउटा कुरा तपाईँले हेर्नु भने धेरै धेरै खसहरू ट्रान्जिट भएको पोइन्ट हो अनि त्यसले गर्दा डोटीमा जानु बजाङमा जानु त्यहाँ आएको त्यो सबै खसको अनि जब त्यो आबाट आएको जुन छ नि राइस कल्चरहरू होइन अनि अब तपाईँको त्यो छर्ने चामलले के भन्छ अरे भुक्रे चामल के भन्छ अरे घैया चामल होइन रोप्ने पनि होइन घैया चामल सुरु भएको भन्दाखेरि अरिमल्ल भने चाहिँ अरिमल्ल भनेको ठकुरी राजा खसको राजा चाहिँ उसको बुवा चाहिँ कुस्ती खेलिरहेर जन्मेको कुस्ती खेलिरहेर जन्मे त्यो बेला कुस्तीलाई चाहिँ मल्ल युद्ध भनिन्थ्यो मल्ल युद्धबाट उसलाई चाहिँ अरिमल्ल भन्ने टाइटल दियो ऊ धेरैचोटि काठमाडौँमा आयो त्यो बेलामा चाहिँ तपाईँको चाहिँ त्यो बेला चाहिँ तपाईँको कीर्तिपुर थियो त्यो बेलामा तपाईँको चाहिँ होइन के अरे भक्तपुर भयो मेन होइन त्यो त सिद्धिनरसिंहको पालापछि त्यो 3टा राज्यमा दाजुभाइलाई छुट्याइदिएर ग्रोथ भएको होइन तपाईँको त्यसले गर्दाखेरि चाहिँ खासै भन्ने भने हाम्रो चाहिँ यो भनौँ न माउन्टेन डोलर्स खसहरूको खाना भने चाहिँ तपाईँको लिटरली भने चाहिँ तपाईँको यो सिस्नो भयो ढेँडो भयो होइन तपाईँको के भन्छ तपाईँ खाडो भन्छ होइन फाँडो भन्छ होइन फाँडो भयो खोले होइन हाम्रो यी खानाहरू हाई इन फाइबर्सहरू थियो किन माउन्टेनमा बस्ने होइन पहाडमा बस्ने हिँड्नु पर्ने तल माथि गर्नुपर्ने त्यो अनुसारको डाइट न्युट्रिसन थियो होइन अहिलेको दाल भात तरकारी जो हामीले सिम्पली रूपमा तपाईँ हाम्रो किचनमा पाक्छ नि सेफ के त्यति बेला पृथ्वीनारायण शाहको किचनमा पाक्ने खाना हो सेफ दाल भात तरकारी त्यो बेलासम्म त तपाईँको अरिमल्लले पहिलो प्लान्टेसन गरिसकेपछि त चामलको कल्चर त तपाईँको डेफिनेटली आइसक्यो मैले यो कुरा किन जोडेँ भन्दाखेरि चाहिँ जसरी राज्यीकरण हुँदै गयो र गोर्खा राज्य जुन हिसाबमा विस्तार हुँदै गयो नि सेफ होइन त्यो राज्यले अप्नाएको खाना पनि त्यही हिसाबले उसका नागरिकहरूले पालना गर्दै गए फलो गर्दै गए भन्ने कुरासँग जोडेको है सेफ म यो यसलाई अलिकति अब एन्ड गर्छु किनभने जब चाहिँ घले राजाको रेसमा जितेर चाहिँ जब तपाईँको चाहिँ त्यहाँ राजा भने लिग्लीको पछि तपाईँको त्यो बेला त तपाईँको कास्की राज्य भनेको त ठुलो थियो नि कास्की राज्य त लास्टमा हानेको पृथ्वीनारायण शाहले होइन अनि अहिले छुट्टाएर तपाईँको मुस्ताङमा छुट्यो यता छुट्यो नि भने चाहिँ कास्की त ठुलो राज्य हो तपाईँको होइन त्यस्तो छ त दुध कोसीमा लगेर आमाले चाहिँ दुधको गरेर छुट्याइदियो झगडा नगर्नु भनेपछि तपाईँको त्यही बेलामा लमजुङसँग एकदमै क्लोज छ हेर्नुहोस् लमजुङ दरबार लमजुङ कोइराला फाँट छ जहाँबाट कोइरालाहरू आएको मानिन्छ कोइराला फाँटबाट लमजुङमा आएको होइन त्यहाँको चाहिँ पण्डितहरू पुरोहितहरू लमजुङको बेसी सहरमा त्यो बेला अलरेडी फर्टाइल थियो कि अहिले पनि तपाईँ हेर्नुहोस् अहिले तपाईँ म भन्छु तपाईँ अर्ग्यानिक गरेर खोज्नुहोस् तपाईँले गोर्खाको कालो दाल खोज्नुहोस् पाउन गाह्रो छ सबैभन्दा महँगो छ वान अफ द बेस्ट मासको दाल भनेको नै गोर्खा एकदम ठुलो गेडा हुन्छ अनि लतत्त पर्छ होइन बटर पनि हाल्नु पर्दैन पिँडालु केही पनि हाल्नु पर्दैन त्यो खानेमा तपाईँ भनेपछि त्यो बेलामा त धेरैवटा कुराहरू एराइभल भएर यता उनीहरूले सिकिसकेको थियो बुझ्नु भएन त्यही भएर चाहिँ हो पृथ्वीनारायण शाहको पालामा तपाईँको पछि उनीहरू काठमाडौँ आएपछि अब उता भक्तपुरमा बसेको त्यो भक्तपुरको खानाहरूसँग पनि वेल फेमिलियर थिए जस्तै मैले भने नि तपाईँ नेवारीको गढचाबाट चाहिँ किन चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ यो खस समुदायमा भनौँ अथवा इलाइट वर्गमा कोटेजहरूमा चाहिँ त्यो बेलामा जब काठमाडौँमा आएर सत्तामा बसिसकेपछि होइन चाहिँ तपाईँको त्यो बेलामा राजा भन्दा पनि पावरफुल प्रधानहरू थिए क्या अनि प्रधानहरूले डिसाइड गर्थ्यो को राजा बनेको उनीहरूको षड्यन्त्र गरेर मारिदिन्थ्यो क्या त्यो बेलामा भनेपछि त्यो प्रधानहरूलाई पनि सबै लिइसकेपछि त्यो इलाइटहरूसँग चाहिँ पृथ्वीनारायण शाहले हेर्नुहोस् कुनै पनि नेवारी कल्चर संस्कृतिलाई कहिले पनि उसले मासेन कुमारी कल्चर रतानीदेखि लिएर सबैलाई उसले कन्टिन्युएसै दिएको बरु त्यहाँबाट चाहिँ क्वाटीसँग चाहिँ मोमो राखेर खाने चाहिँ यता तपाईँको ठकुरी कल्चरहरूमा आएको छ बुझ्नु भएन कतिवटा पकाउने मेथडहरू आएको छ होइन अभियसली बफ खाइने थियो खसीको भर्जनहरूमा आएको छ क्या त्यो कल्चरलाई कहिले पनि नाश गरेको छैन क्या तपाईँको म यहाँनिर जति पनि यो सो हेर्नु भएको जति पनि हाम्रो सेफहरू हुनुहुन्छ तपाईँहरूसँग यति राम्रा एक्सपिरियन्सहरू छन् तपाईँको अध्ययनले हाम्रा केही विगतलाई खोतल्छ भनेदेखि हामी उहाँलाई इन्भाइट गर्छौँ है किनभने तपाईँले आज हामीले यी कुराहरूलाई फ्लोरमा ल्यायौँ केही कुरा तपाईँले बुझ्नुभयो तपाईँसँग त्यस्ता केही दस्तावेजहरू छन् जुन कुराले हामीलाई पनि कहीँ बेनिफिट गर्छ हाम्रा श्रोता दर्शकहरूलाई बेनिफिट गर्छ हाम्रा सेफहरूलाई बेनिफिट गर्छ भने कृपया तपाईँले हामीलाई मेसेज पठाउनुहोस् टेक्स्ट गर्नुहोस् र कम्तीमा यो फोरम यो ओपन फोरम हो होइन यहाँ हामी धेरै विषयमा छलफल गर्छौँ र मासी चामलको कुराकानी गऱ्यौँ यो हाम्रो इथनिकल खानाको पावर कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ मासी चामलले जोडेको राजनीतिक एकता होइन प्रचण्ड र केपी शर्मा ओलीले यो खानासँग जोडेको राजनीतिक एकता 21औं शताब्दीमा उनीहरूले जोडे पहिला चाहिँ कश्मीरी पण्डित र ल्याएको भनेको यो चिजको मौलिकता होइन मौलिकताले मन जोड्दो रहेछ होइन जसरी कम्युनिस्टहरूलाई पनि जोड्यो अलिकति राजनीतिक रङको कुराकानी आए जस्तो छ खैर थ्याङ्क यू सो मच वन्स अगेन लक्ष्मण सेफ यहाँलाई धेरै धेरै धन्यवाद होइन जिएनसिएफको प्रेसिडेन्ट हुनुहुन्छ लक्ष्मण प्रसाद भण्डारीजी र अत्यन्तै भिजनरी लिडरसिप हुनुहुन्छ होइन उहाँको सोचसँग कहीँ न कहीँ हामी अत्यन्तै इन्सपायर छौँ र सँगसँगै
उहाँहरूलाई हामी यो भनिरहेको छौँ कि तपाईँहरूले आफ्नो सोच, आफ्नो दायरा, आफ्नो क्षेत्र, आफ्नो लिडरसिपलाई चाहिँ सकेसम्म त्यो डोरीलाई फुकालिदिनुहोस्, छोडिदिनुहोस्, जहाँ अझै धेरै साथीहरू समेट्न सक्नुहोस्। त्यसै गरी सन्दीपजीको बारेमा म कमै कुराकानी गर्छु, किनभने उहाँले आफैले कुराकानी गरेर हामीलाई ज्यादा उहाँको बारेमा बुझाउनुहुन्छ। उहाँसँग कुराकानी गऱ्यो भनेदेखि लाग्छ गिनिज बुक अफ वर्ल्डमा हामीले अर्को एउटा रेकर्ड बनाउन सक्छौँ, त्यति उहाँसँग यो नलेजको दायरा छ। र हामी यी चिजहरूलाई फिल्टर गर्छौँ, किनभने यो फोरममा जे जति कुराहरू गऱ्यौँ यो चिजलाई पनि करेक्सन गर्ने तपाईँहरूसँग अरू फ्याक्ट र इन्फर्मेसनहरू पनि हुनसक्छ। त्यसै गरी हामीसँग पशुपतिजी हुनुहुन्छ, पशुपति पौडेल, उहाँको प्लेटिङको कुराकानी गर्दाखेरि त जस्ट वाउ होइन, अत्यन्तै मेहनत गर्नुहुन्छ पशुपति पौडेलजी। हामी यिनै साथीहरूसँग फेरि पनि जोडिनेछौँ, तपाईँ सेफहरूसँग फेरि पनि जोडिनेछौँ र आइएम विथ सेफको फोरमलाई तपाईँको आफ्नो फोरम बनाउन र वान सोसाइटी वान भोइस यो एउटा थिममा हामी छौँ। कहीँ न कहीँ तपाईँ हामी बाँधिने र आउने फोरम चाहिँ एउटै छ। कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, हामीलाई जोडिदिनु भयो र तपाईँका तमाम जति पनि जिज्ञासाहरू राखिदिनु भयो। हाम्रा सेफहरूले पनि त्यसलाई फेरि पनि यी जिज्ञासालाई सम्बोधन गर्नुहुनेछ। थ्याङ्क यू सो मच वान्स अगेन।